だ。हाम्रो हेल्थ सेक्टरमा भन्दाखेरि जति पनि कुनै सेन्स अफ सेक्युरिटी भन्ने छैन, रोडहरूलाई हातपात गरेको छ, त्यसको कति त्यसको अब इन्कममा केही पनि भएकै छैन नि, त्यसको अगेन्स्टमा के गर्ने त अब संशोधन गरियो, नियम पनि आयो सुरक्षा ऐन भन्ने आयो स्वास्थ्य सुरक्षा ऐन होइन, तर त्यसले पनि खासमा कार्यान्वयन चाहिँ भएको छैन, अब जसलाई पिट्यो रडलाई पिट्यो अर्को पनि मतलब छैन है, अब एक ठाउँमा हामीले अब के हो त सेन्ट्रल इन्स्टिच्युटले हामीले जहिले पनि यो कुरोमा चाहिँ भोलेकै छौँ होइन, जस्तो तपाईँको न्याम्स हो, योगी हस्पिटल हो, अर्को टिचिङ हो, धरान हो होइन, पाटन हो, पोखरा हो, यस्तो यस्तो ठुलो सेन्टरहरूले मात्र बोल्नुपर्ने, त्यहाँको रेजिडेन्टहरूले त्यहाँको पढ्ने विद्यार्थीले मात्र किन आन्दोलन गर्नुपर्ने त संसार, अब यो नेपालमा त यत्रो डक्टरहरू छन् लगभग लगभग हाराहारीमा 30,000 प्लसै छन् 30,000 छन्, तर एउटा सेन्ट्रल इन्स्टिच्युटको रेजिडेन्टहरूले नै एउटा पढ्ने विद्यार्थीहरूले नै आन्दोलन गर्नुपर्ने किन देखियो त भन्दाखेरि यहीँ हो तपाईँको बर्डन सबसे ज्यादा बिरामीको चाकिङ हो, यहाँबाट केही नगर्नु चाहिँ कुनै खासै कसैले फरकै पर्दैन, अरू ठाउँमा सानो सेन्ट्रलका डाक्टरहरूले कहिले पनि त्यो एउटा आफ्नो चाहनै पाउँदैन, त्यो भएर पनि हामी बाध्य छौँ। Thank you.